नमस्ते दर्शकबिन, निगुरो अनलाइन टिभीमा यहाँलाई हार्दिक स्वागत छ। कोरोनाको संक्रमणबाट अहिले विश्व ग्रसित छ, त्रसित छ र आक्रान्त छ। विश्वका उद्योग, कल कारखाना, फ्याक्ट्रीहरू सबै बन्द भएको अवस्था छ। सडकहरू सुनसान छन्। मान्छेहरू घर घरमा लकडाउनमा परेका छन्, अर्थात् नजरबन्द चाहिँ पर्नु परेको अवस्था छ। दर्शकबिन, विश्वमा हालसम्म 30 लाखको हाराहारीमा मान्छेहरू संक्रमित भएको अवस्था छ भने 2 लाखको हाराहारीमा मानिसहरूले ज्यान गुमाइसकेका छन्। र यो लकडाउनले गर्दाखेरि, यो कोरोनाको सन्तासले गर्दाखेरि मजदुरी गर्ने विपन्न वर्ग गरिबहरूमा एउटा कष्टकर जीवनको एउटा सिर्जना भएको छ। उनीहरूको दैनिकीमा एकदम अप्ठ्यारो परेको छ। उनीहरूले आफ्नो बिहान बेलुका चाहिँ खाद्यान्नको सङ्कट परेको छ भने चुलो धुउनलाई पनि आपत परिरहेको छ। नेपालमा पनि यो कोरोनाको संक्रमणबाट नेपाल पनि अछुतो रहन सकेको छैन दर्शकबिन। र नेपालमा हालसम्म 49 जना संक्रमित भएका छन् भने 12 जना निको भएर घर फर्किएको अवस्था छ। र सौभाग्य मान्नुपर्छ दर्शकबिन, अहिलेसम्म नेपालमा मृत्यु हुनेको सङ्ख्या 0 भएको छ र हामी कामना गरौँ यो नहोस् पनि। दर्शकबिन, नेपालको जनजीवनमा यो लकडाउनको, यो 5औं हप्तामा चलिरहेको लकडाउनको अवस्था के छ र हाम्रो सामाजिक जीवन कस्तो छ, राज्यको तर्फबाट तयारीहरू कस्तो छ र लकडाउनको परिपालन कस्तो छ भन्ने सन्दर्भमा आज हामी मोरङ जिल्लाको बेलबारी नगरपालिका आइपुगेका छौँ। र मोरङ जिल्लाको बेलबारी नगरपालिका यो लोकमार्गमा पर्दछ र यो नगरपालिकामा यसको लकडाउनको परिपालनको अवस्था कस्तो छ, मान्छेको दैनिकी कस्तो छ र राहतको वितरणको विषयमा के कस्तो तयारी भएको छ, संक्रमणको अवस्था कस्तो छ भन्ने विषयमा आज हामी कुराकानी गर्न यस नगरका नगर प्रमुख मेयर ज्ञानेन्द्र सुवेदीज्यूसित हामी केही कुराकानी गर्दैछौँ। यसको विषयमा केही जानकारी लिँदैछौँ। मेयरज्यू, यहाँलाई धन्यवाद, नमस्कार, स्वागत छ। नमस्कार अनि यहाँलाई पनि धन्यवाद। मेयरज्यू, अहिले यहाँको दैनिकी कसरी चल्दैछ यो लकडाउनमा र यहाँको कार्य सम्पादन जुन जिम्मेवारी छ त्यसलाई कसरी निर्वाह गर्दै हुनुहुन्छ मेयरज्यू? खास गरिकन हामी आज 34औं दिनको लकडाउनको सेरोफेरोबाट गुज्रिँदैछौँ। अब अहिले दुनियाँ, यो विश्व नै कोरोना भाइरसको सङ्क्रमणबाट भयभीत अवस्थामा गुज्रिरहेको अवस्था छ। अब त्यसैको चाहिँ सेरोफेरोमै हामी नेपाल अब यो लकडाउनले ठप्प छ र बेलबारी हामी यो लकडाउनकै सेरोफेरोमा आज 34औं दिनमा अवस्थित छौँ। अनि यो विशेष गरिकन यो खालको परिस्थिति अगाडि भोग्न नपरेको हुँदा यसले हामीलाई सामान्यतया यो हामीले बेलबारी नगरपालिका क्षेत्रभित्र हाम्रा 11वटा वार्डमा हाम्रा वार्डका आफ्ना आफ्ना भूगोल र बसोबासको चाहिँ अवस्थामा अब दिनचर्याको हिसाबबाट यो लकडाउनले धेरै असहज परिस्थिति छ। सबै उद्योग धन्दा, कल कारखाना अनि पेसा व्यवसायदेखि लिएर सबै शैक्षिक सङ्घ संस्था लगायत कार्यालय सबै बन्द छन्। सबैले घर घरमै लकडाउनलाई चाहिँ पालना गरे अवस्था छ। सुरुवातको दिनमा केही कष्टकर अवस्थाबाट हामी गुज्रे पनि अहिले लकडाउनको कुरालाई परिपालना अब सबैले अनुशासित, मर्यादित र धैर्यताका साथ निर्वाह गरिरहनु भएको छ। तथापि यसबाहेक अब यो लकडाउनले उत्पन्न गरेका समस्या, रोजगारीका कुराहरू, सबै बेरोजगार हुनुभएको छ। अनि कृषि क्षेत्रमा लाग्ने किसान दाजुभाइहरूलाई अब विभिन्न खालका मलबिउका कुराहरूले समस्या छ। काम गर्ने कुरामा, खेतीपाती लगाउने र बाली उठाउने कुरामा समस्या छ। लकडाउनलाई परिपालना गर्नुपर्ने पनि छ र यो कष्टकरै अवस्थामा हामी सबै अब एकजुट अनि यो कोरोना भाइरसको विरुद्धमा सिङ्गो बेलबारीवासी, यहाँका राजनीतिक दल, यहाँका सामाजिक सङ्घ संस्था, हामी जनप्रतिनिधि, कर्मचारी, सुरक्षाकर्मी, स्वास्थ्यकर्मी लगायतको सबै पङ्क्तिले एकमत एक स्वरका साथ कोरोनाका विरुद्ध हामी अगाडि बढ्ने अवस्थामा अहिले यो 34औं दिनको दिन हामी अगाडि बढिरहेका छौँ। यो अहिले बेलबारी नगरपालिकामा यो सङ्क्रमणको अवस्था चाहिँ देखिएको छ कि छैन? अब यो सङ्क्रमणै त अहिले देखिएको छैन हाम्रो। तथापि अब सबै त्रासमा, सबै भयभीत
अनि यो छेउछाउमा जस्तो उदयपुरमा, भोजपुरमा, झापामा अब यो सङ्क्रमण देखा परेपछि एक खालको यसले आतंक फैलाएको छ। तथापि हामीले सबैलाई धैर्यताका साथ अनुशासित र मर्यादित भएर हामीले यो लकडाउनलाई पालना गरौँ, यसबाट हामी परै रहनुपर्छ र यो कोरोनाबाट हामीले चाहिँ सुरक्षित र संरक्षित रहनुपर्छ भन्ने आशयका साथ नै छौँ। अब यो विषयमा अब केही हाम्रो बेलबारीका विदेशमा रहनुहुने दाजुभाइहरू अनि स्वदेशकै पनि देशका विभिन्न भूभागबाट चाहिँ घर फर्किने क्रममा आउने क्रमको सन्दर्भको कुराले हामी जोडिएका छौँ र यहाँ अहिले हामीले विदेशबाट आउने हाम्रा बेलबारीवासी दाजुभाइ दिदीबहिनीहरूलाई हामीले होम क्वारेन्टाइनमै राखेर उहाँहरूको चाहिँ परीक्षणको पनि क्रम करिब 100 जनाभन्दा बढीलाई हामीले टेस्ट पनि गरिसक्यौँ। सबैमा नेगेटिभ देखिएको छ र अझै पनि आउने क्रम जारी छ। अब भर्खरै आजै मात्रै पनि हामीले बेलबारीवासी काठमाडौँमा रहने धेरै दाजुभाइ दिदीबहिनीहरूलाई हामीले सानो प्रयास गरेका थियौँ। आज 5 वटा गाडीमा अहिले बेलबारी आइपुग्नु भएको छ र उहाँहरूलाई पनि हामीले उहाँको प्रारम्भिक यहाँ आइपुग्दाको स्वास्थ्य परीक्षण कम्तीमा न्यूनतम त्यसका चाहिँ विषयहरू ज्वरो नाप्ने कुरा र उहाँहरूको सामान्य स्वास्थ्य अवस्थालाई हाम्रो स्वास्थ्यकर्मीले हेरेर उहाँहरूलाई घर घरमा पुर्याउने गरेको चाहिँ अवस्था छ र सामान्यतया अहिले यहाँ हामी सबै सचेत र सजग भएर रहिरहेको अवस्था छ। हाम्रा स्वास्थ्यकर्मी साथीहरूले यस विषयमा निगरानी गर्नुभएको छ, उहाँहरूको अहम भूमिका छ। हाम्रा यो होम क्वारेन्टाइनमा रहनेहरूलाई हाम्रो नियमित सम्पर्कमा हाम्रा स्वास्थ्यकर्मी, हाम्रा जनप्रतिनिधि लगायत राजनीतिक दलका नेता कार्यकर्ताहरू सबै सजग भएर यो विषयलाई अब अहिले हामीले चाहिँ सतर्कता साथ धैर्यताका साथ अप्नाएर आएको अवस्था छ। सङ्क्रमणका कुराहरूलाई हामीले सङ्क्रमित नहोस् भन्ने कुरामा हामीले हरसक सकेसम्म हाम्रो आफ्नो साधन र स्रोतले भ्याएसम्मका उपायहरू लगाउने प्रयत्न गर्छौँ। भनेपछि हामीले अहिले विभिन्न कारणले बाहिर बसोबास गर्नुहुने बेलबारीवासीहरूलाई पनि ल्याउने, उहाँहरूलाई चाहिँ आफ्नो नगरमा आफ्नो गृहमा फर्काउने काम पनि हामीले गरिरहेका रहेछौँ र उहाँहरूलाई चाहिँ नि जस्तो विशेष गरी काठमाडौँ राजधानी बस्नेहरूलाई यहाँहरूले चाहिँ आफ्नो नगर फर्काउने प्रयास गर्नुभएको छ नगरको तर्फबाट। हजुर गरेका छौँ हामीले। खास गरी अहिले काठमाडौँमा चाहिँ धेरै अब मजदुरी गर्ने, अब पठन पाठन गरेर विद्यार्थीको रूपमा रहने भाइ बहिनीहरू धेरै अलपत्र पर्या, कतिपय औषधि उपचार गर्न जाँदाखेरि लकडाउन परेका कारणले अवस्था स्थिति अलिकति हामीलाई भयो भन्ने हामीलाई विभिन्न ठाउँबाट काठमाडौँको विभिन्न ठाउँबाट चाहिँ फोन सम्पर्क धेरै साथीहरूले मलाई नै सम्पर्क गर्नुभएको थियो र हामीले त्यो विषयलाई सहज गर्ने प्रयत्न गरेका हौँ र हामीले कम्तीमा बेलबारीका हाम्रा बेलबारीवासी दाजुभाइ दिदीबहिनीहरूलाई हामीले घरसम्म ल्याउने कुरोको लागि हामीले हिजो बेलुका मात्रै त्यहाँबाट 5 वटा गाडीमा हामीले चाहिँ भर्खर आइपुग्नुभयो। उहाँहरू अब त्यहाँ परीक्षण गरेर उहाँहरू जाँदै हुनुहुन्छ घर घर र त्यसबाहेक पनि अरू चाहिँ देशका विभिन्न भूभागबाट पनि आउने क्रममा हुँदै हुनुहुन्छ। अहिले पनि अब विभिन्न अब चाहिँ राज्यको चाहिँ केन्द्रीय सरकारको सहयोगबाट अनि प्रदेश सरकारको सहयोगबाट अनि हामीले हाम्रो आफ्नो चाहिँ बुता बलले भ्याएसम्मको हाम्रो चाहिँ आफ्नो सामर्थ्यले हामीले त्यो अन्य क्षेत्रबाट आउनेलाई पनि समन्वय गरेर हामीले नगरपालिका हाम्रा चाहिँ विभिन्न वार्डमा त्यो खालको चाहिँ आउनुहुने दाजुभाइ दिदीबहिनीहरूलाई घर घरमा पुर्याउने खालको पनि काम हामीले केही गरेका छौँ र अहिले अब यो खास गरिकन अब यो भयावह स्थितिमा अब बरु अब घरै पुग्दाखेरि चाहिँ कम्तीमा सन्तोष पनि हुन्छ, एउटा मानसिक रूपमा त्यो तनाव पनि रहँदैन भन्ने खालका कुराहरूलाई मध्यनजर गरेर हामीले त्यो भावनालाई बेलबारीवासी र बेलबारी बाहिर काठमाडौँमा खास गरी बसोबास गर्ने हाम्रा जनसमुदायलाई त्यो भावना त्यो चाहिँ कम्ती उहाँहरूको चाहिँ त्यो मनोबललाई उच्च पार्न, उहाँहरूलाई भावनात्मक रूपबाट हामीले चाहिँ जोड्नलाई हाम्रो जिम्मेवारी र जवाफदेहीलाई वहन गर्ने निर्वाह गर्ने क्रममा हामीले जनप्रतिनिधि हामी बेलबारी स्थानीय सरकारको हैसियतले हामीले त्यो कुरोलाई सानो प्रयत्न गरेका छौँ। अझै पनि धेरै बाँकी नै हुनुहुन्छ होला। हामी ती प्रयत्नहरूलाई फेरि पनि अब अर्को चरणमा हामीले के कस्तो ढङ्गबाट व्यवस्थापन गर्न सक्छौँ त्यसको लागि पनि हामीले सोच्नुपर्ने अवस्था छ। अहिले जस्तो सङ्क्रमण त अहिलेसम्म देखेको छैन, यो राम्रो पक्ष छ, तर वैद्यवत त्यसरी देखिएको खण्डमा हामीले के छ यसको
परीक्षणको कुरा चाहिँ नि स्वाब टेस्टको कुराहरू अथवा कोरोना परीक्षणको सन्दर्भमा र यो आइसोलेसन वार्डको विषयमा केही पूर्व तयारीहरू गरिएको छ कि? हाम्रो आफ्नो स्थानीय तहबाट गर्न सकिने खालका कुरामा हामीले 15 बेडको एउटा आइसोलेसन केन्द्र हामीले स्थापना गरेका छौँ। तथापि अहिले अब यो राज्यकै समस्या हो। अब यो सन्दर्भ सामग्रीहरूको अपर्याप्तताका कारणले हामीले त्यसलाई व्यवस्थित रूपबाट सञ्चालन गर्ने अवस्थामा चाहिँ नभए पनि हामीले सामान्यतया हामीले त्यस खालको शङ्कास्पद चाहिँ कोही अब चाहिँ देखिनुभयो भने हामीले त्यहाँ त्यो हाम्रो आइसोलेसन मार्फत हामीले चाहिँ त्यहाँ परीक्षण स्वाब टेस्ट गर्ने कुराको लागि हामीले प्रदेश सरकार केन्द्र सरकारबाट चाहिँ प्राप्त हाम्रा ती परीक्षणका किटहरू र अन्य त्योसँग जोडिएका चाहिँ प्राविधिक विषयका कुरामा जोडेर हामीले स्वाब टेस्टका कुरा अनि आरडिटी परीक्षणका कुरालाई हामीले चाहिँ उच्च प्राथमिकताका साथ अगाडि बढाएका छौँ र त्यसबाट मैले अहिले अघि भने पनि करिब 100 जनाभन्दा बढीलाई हामीले परीक्षण गरिसकेका छौँ। अहिलेसम्म हाम्रो सबै परीक्षणबाट नेगेटिभ देखिएको छ र अहिले पनि यो जुन होम क्वारेन्टाइनमा बस्नु भएको छ उहाँहरू 14 दिनको होम क्वारेन्टाइनमा बसिसकेपछि हामी उहाँहरूलाई परीक्षणको क्रममा त्यहाँ हाम्रो आइसोलेसन सेन्टरबाट हाम्रा प्राविधिक स्वास्थ्यकर्मी साथीहरूले परीक्षण गर्नुहुन्छ। त्यसको चाहिँ सम्बन्धित हाम्रा प्रदेशमा रहेको चाहिँ धरान र विराटनगरको कोशी अञ्चल हस्पिटलबाट त्यसको परीक्षणको चाहिँ हामीले रिपोर्ट त्यहाँ हामीले का लागि त्यहाँ पठाउँछौँ र त्यो क्रम अहिले जारी पनि छ, निरन्तरता छ र त्यसका लागि तर हामीसँग सामग्री पर्याप्त छैन। अब केन्द्रीय सरकार लागेकै छ। अब ती कुराहरूलाई चाहिँ हामीले चुस्त दुरुस्त कसरी बनाउन सक्छौँ भन्ने हाम्रो प्रयास कायम छ। यो अहिले केन्द्र सरकार, प्रादेशिक सरकार र स्थानीय सरकार बिचको समन्वय चाहिँ कस्तो छ मेरो? अब यो अलिकति लकडाउनले त्यस कुरालाई अस्वस्थ बनाएको छ। अब सवारी साधनहरू चल्न अब चाहिँ पाएको छैन, अर्थात् लकडाउनमा हामीले त्यो लकडाउनलाई पालना गर्नुपर्ने छ र अब यो प्रदेश केन्द्र र स्थानीय तहको बिचको समन्वयका कुराहरू अहिलेको परिस्थितिमा सकेसम्म प्रयत्न हामीले जोडेका छौँ। तथापि सबै कुराको समन्वय राम्रो हुन सकेको अवस्था चाहिँ छैन। अब यो मलाई लाग्छ लकडाउनकै कारणले हो र तथापि पनि हामीले ती प्रयत्नलाई जोड्दै हामीले अब अहिले समन्वयकारी भूमिकामै जानुपर्ने अवस्था छ र त्यसका लागि हामी टेलिफोन सम्पर्कबाट अनि आवश्यकता पर्दा हामीले सम्बन्धित अब प्रदेश राजधानीमा अनि केन्द्रमा हामीले चाहिँ समन्वय गरेर ती कुराहरूलाई समन्वय गर्ने प्रयत्नका साथ अगाडि बढाएको छौँ। बेलबारी नगरपालिका पनि एउटा बहुसांस्कृतिक बहुआयामिक भएको नगर हो। यहाँको चाहिँ सामाजिक जीवन बसोबास चाहिँ दलित, आदिवासी, जनजाति र पिछडा वर्गहरूको पनि बाहुल्यता भएको क्षेत्र भएको हामीले महसुस गरेका छौँ र हालसम्म यो राहत वितरणको सन्दर्भमा कसरी यहाँले सेवा दिइरहनु भएको छ अथवा जुन लकडाउनको चपेटाबाट चाहिँ नि मान्छेहरू कष्ट भोग्नु परेको छ अथवा लकडाउनले गर्दाखेरि उनीहरूको दैनिक जीवनमा चाहिँ एउटा अप्ठ्यारो परेको छ, यसमा राहत पुर्याउने, उहाँहरूलाई चाहिँ राहत दिने कुरामा स्थानीय सरकारले कसरी व्यवस्था गरेको छ र त्यसलाई कुन तरिकाले चाहिँ व्यवस्थापन गर्ने गरेको छ? अब हामी वास्तवमा बेलबारी अब सबै खालको बसोबास चाहिँ भएको चाहिँ नगरपालिका हो। यहाँ हामी 22 जातिभन्दा बढी जाति छौँ। सबैको आफ्नो आफ्नो संस्कार संस्कृति छ र यहाँ खास गरिकन हामीले यो 22 जातिको बसोबासको जुन सद्भाव छ, यो अटुट सद्भाव छ। म यो सद्भावलाई अझ दर्बिलो गरी कायम राख्न म सबै बेलबारीवासीलाई अनुरोध गर्छु र हामीले हाम्रो 17,000 भन्दा बढी घरजोडी सङ्ख्या छौँ बेलबारीमा, 80,000 भन्दा बढीको जनसङ्ख्या छ। अब यो बिचमा हामी सबैको आर्थिक धरातल समान छैन। त्यसमध्ये अलिक ठुलो सङ्ख्या अलिक तल्लो तहकै वर्ग, आधारभूत तह, मध्यमवर्गीय तह नै को चाहिँ बेसी बाहुल्यता छ। त्यसभित्र मैले अघि नै भने जातीय हिसाबबाट हामी 22 जातभन्दा बढी छौँ। त्यसमा पिछडिएका जातिहरू, अल्पसङ्ख्यकहरू अनि अलिक गरिब, असहाय, दलित, अब यो अलिक हामीले बढी माया गर्नुपर्ने जातिहरूको सङ्ख्याको पनि बाहुल्यता राम्रै छ उपस्थिति
र हामीले यसलाई चाहिँ हामी नगरपालिकामा हाम्रो नगरको एउटा राजनीतिक दलसहितको नगर समन्वय अहिले चाहिँ सर्वदलीय समिति पनि गठन गरेको छ। वार्डको पनि हाम्रो त्यही खालको सर्वदलीय समिति छ। हाम्रो वार्डका जनप्रतिनिधिहरूको समिति छ। अनि हाम्रा बेलबारी 11वटा वार्डमा हाम्रा टोल विकास संस्थाहरू सक्रिय छन् र यो संयन्त्रको आधारबाट हामीले कम्तीमा हामीले अहिले यो लकडाउन जुन कोरोनाको चाहिँ भयावह अवस्थाले गुज्रिरहेको सन्दर्भमा भोकै मर्नुपर्ने अवस्था नआओस्। कम्तीमा अब यो विषयलाई पहिचान गर्ने पनि त्यस्तो तात्विक रूपमा कुनै विधि पनि छैन, तर पनि हामीले विवेक प्रयोग गरेर यो अघि मैले भनेका संरचनाले संयन्त्रले पहिचान गरेर साथीहरूले वार्डबाट त्यसलाई हामी नगरपालिकामा हामीले सूची माग्ने गरेका छौँ। वार्डबाट ती कुराहरू छनौट गरेर उहाँहरूले अलि आधारभूत तह वर्गका जसको आर्थिक अवस्था कमजोर छ, अहिले लकडाउनका कारणबाट उहाँहरूले रोजगारी र श्रम गर्ने कुराहरूबाट पनि बन्देज हुनुभएको छ, ती खालका परिवारहरूलाई छनौट गरेर ल्याउने र हामीले यहाँ नगरपालिकाबाट अनि राहतको व्यवस्थापन गरेर राहत वितरण गर्ने यही विधिबाट हामी अघि बढेका छौँ र करिब अहिले हामीले 4000 भन्दा बढी घर परिवारलाई राहत वितरण एक पहिलो चरणमा गरेका छौँ र अब यो लकडाउन आज 34औं दिन भइसक्यो। अब यो हामीले वितरण गरेका कुराहरूले पर्याप्त छैन, यो एउटा मात्रै बाँच्नका लागि एउटा आधारको रूपमा मात्रै हो र फेरि पनि अब हामीले त्यो खालको सङ्ख्या भर्खरै हिजो मात्रै हामीले हाम्रो विभिन्न वार्डका 11वटा वार्डमा गएर हाम्रो जनप्रतिनिधि सर्वदलीय समिति सहितको चाहिँ टोलीले हामीले अनुगमन गरेका छौँ। हामीले प्रत्येक वार्डमा गएर भेटघाट गरेका छौँ, वार्डको संयन्त्रसँग छलफल गरेका छौँ र त्यो छलफलका आधारबाट हिजो हाम्रो नगरको चाहिँ समन्वय समितिको बैठक बसेको छ र त्यो बैठकले अब तुरुन्तै हामी 2 दिन 3 दिनभित्रमा अब फेरि राहत बाँड्ने क्रमको हाम्रो अर्को निर्णय गरेका छौँ। राहत सामग्रीको तयारीमा साथीहरू जुट्नु भएको छ, वार्ड अध्यक्षज्यूहरू जुट्नु भएको छ, लगायतको सिङ्गोहरू टिमहरू जुट्नु भएको छ र त्यो अब तयारीको चाहिँ कार्यक्रम अब हामी 2-3 दिनभित्रमा फेरि पनि हामी अर्को चाहिँ राहतको चरणलाई हामी अगाडि लान्छौँ र सकेसम्म हामी यो लकडाउनलाई परिपालना गर्दै अनि यो लकडाउनको कारणले उत्पन्न भएको समस्यामा कसैले पनि एक छाक खान नपाएर चाहिँ विचल्य हुनु नपरोस् भन्ने अवस्थालाई मध्यनजर गर्दै हामीले त्यो विषयलाई पनि व्यवस्थापन गर्नलाई हामी भर्खरै हिजो निर्णय गरेका छौँ। अब छिटै 2 दिनभित्रमै हामी अर्को अब फेरि राहतको चाहिँ वितरण कार्यक्रमलाई हामी अगाडि बढाउँछौँ। भनेपछि राहत वितरण झन्डै 4000 को घरधुरी अथवा परिवारको सङ्ख्यामा वितरण भइसकेको अवस्था छ र जुन राहत यहाँहरूले स्थानीय सरकारको तर्फबाट नगरले एक द्वार प्रणाली मार्फतै वितरण गरेको भन्ने बुझिएको छ र यसमा के छ व्यक्तित्वहरू नागरिकहरूको र सङ्घ संस्थाहरूको पनि सहभागिता छ कि कसरी यो व्यवस्थापन गर्नुभएको छ राहतलाई चाहिँ? अनि यो राहतको हामीले राहत कोष नै खडा गरेका छौँ र यसमा सुरुवात हामीले नगरपालिकाबाटै गऱ्यौँ। नगरपालिकाले राहत कोष खडा गर्यो, त्यसमा हामी जनप्रतिनिधिले हामीले पाउने 1 महिनाको जुन सेवा सुविधा छ त्यो हामीले 1 महिनाको सेवा सुविधा जनप्रतिनिधिको पहिलो सुरुमा प्रवेश गऱ्यौँ। कर्मचारी साथीहरूले पनि 15 दिनको 10 दिनको सेवा सुविधा उहाँहरूले पनि त्यसमा चाहिँ कोषमा जम्मा गर्नुभएको छ। त्यसबाहेक हामीले विभिन्न सङ्घ संस्था राजनीतिक दल यहाँका चाहिँ विभिन्न खालका चाहिँ व्यक्तिगत रूपबाट गर्न आउने चाहने इच्छुक महानुभावहरू, उद्योगपतिहरू, व्यापारीहरू लगायतको सम्पूर्ण सबैको शिक्षकहरू हुनुहुन्छ, यसमा निजी क्षेत्रको चाहिँ विद्यालयका साथीहरू हुनुहुन्छ, लगायत सबै खालको हामीले आह्वान पनि गरेका छौँ र सबैको एकदम हार्दिकतापूर्वक सहभागिता र सक्रियताका साथ हामीलाई त्यो राहत कोषमा अहिलेसम्म हामीलाई नगद र दिन चाहिँ दुईटै खालको सहयोग प्राप्त भएको छ र त्यो कोषलाई हामीले चाहिँ सार्वजनिक पनि गर्ने गरेका छौँ। अहिलेसम्म हामीले जति प्राप्त गर्यौँ त्यसलाई हामीले बाहिर सार्वजनिक पनि गरेका छौँ डे टु डे र हामीले वितरण गरेका कुरालाई पनि हामीले सार्वजनिक गर्ने क्रममा छौँ। अब अघिल्लो बाँडेको चाहिँ खाद्यान्न जुन छ त्यो हामीले सार्वजनिक गर्दैछौँ। अब फेरि तयारी भएकोलाई पनि हामी सार्वजनिक गर्नेछौँ र यस किसिमबाट खडा गरेको राहत कोषमा
हामीले एकद्वार प्रणालीबाटै गरेका छौँ र यो एकद्वार प्रणालीमा नै सबैले आउनुपर्ने कुराको लागि म हार्दिक आह्वान र अनुरोध पनि गर्दछु र यो एकद्वार प्रणाली गरिएन भने यसले एक खालको अलिकति कन्फ्युजन पनि ल्याउने रहेछ र जहाँनिर वितरण गरिन्छ अब त्यो वितरणको विधि र वितरण गर्ने पद्धतिका कुरालाई पनि अलिकति असजिलो गर्ने हुँदा म जति पनि अहिले पनि म सबैलाई अनुरोध गर्छु विनम्रताका साथ र यो एकद्वार प्रणालीलाई हामी कायम गरौँ, आवश्यकता र अनिवार्यतालाई पहिचान गरौँ। त्यो पहिचान गर्ने हाम्रा सबै खालका मेकानिजम तयार छन्। हामीले सबै खालको संयन्त्र बनाएर त्यो खालको टोली नै हाम्रो सक्रिय भएको हुँदा कतै काहीँ कुनै भेदभावपूर्ण काम हुने छैन र सबैको सहभागिता भयो भने हामीले पहिचान गर्न पनि सजिलो हुन्छ। त्यस बारेमा यो एकद्वार प्रणालीलाई हामीले स्थापित र दरिलो बनाएर जानुपर्ने नै कुरो र हाम्रो एक मत भएर गयो भने हामीले आउने सानातिना समस्यालाई हामीले फेस पनि गर्न सक्छौँ, त्यसलाई सहज ढङ्गबाट त्यसको निकास पनि निकाल्न सक्छौँ। त्यस मानेमा यो एकद्वार प्रणालीबाट गरिएको सिस्टमले अहिले हामीलाई सहज नै लाग्छ। हाम्रो जस्तो अहिले जुन हिसाबले वितरण भइरहेछ अथवा कोष जम्मा भइरहेछ त्यो सबैको सहयोग र सबैको सहभागितामै भएको भन्ने कुरो यहाँले बताउनु भयो र म अलिकति अब हामी यो संवादको अन्त्यतिर हामी आइपुगेका छौँ र मैले अलिकति एउटा पृथक खालको चाहिँ यहाँलाई जिज्ञासा राखेँ। खास गरी बेलबारी नगरले यो कला साहित्य र को क्षेत्रमा चाहिँ सङ्गीतको क्षेत्रमा राम्रै खालको चाहिँ नीति आर्थिक हिसाबले नीतिगत हिसाबले र यसलाई चाहिँ प्रबन्धन गर्ने हिसाबले विगतमा केही कार्यक्रमहरू गर्ने यसलाई सपोर्ट गर्ने काम गरिरहेको छ र अहिले यो लकडाउनको सन्दर्भमा बेलबारी स्थित भएका स्रष्टाहरू साहित्यकारहरूको अवस्था उहाँहरूको चाहिँ साहित्यप्रतिको चाहिँ क्रियाकलापहरू यहाँले कस्तो पाउनु भएको छ? अब यो खास गरिकन बेलबारी नगरपालिकाले साहित्य क्षेत्रमा कला साहित्यको कुरालाई प्राथमिकतामा हामीले उच्च प्राथमिकतामा राखेका छौँ। अब यो हाम्रो 3 चाहिँ आर्थिक वर्षको चाहिँ तेस्रो चाहिँ यो वार्षिक कार्यक्रम हो र यो कार्यक्रमलाई हामीले व्यवस्थित ढङ्गबाट यो क्षेत्रमा हामीले चाहिँ त्यो क्षेत्रलाई मर्यादित व्यवस्थित र त्यसको विकास अनि विस्तार गर्ने क्रममा त्यो क्षेत्रमा लाग्ने सबै साथीहरूसँग मेरो भेटघाटले अनि टेलिफोन संवादबाट विभिन्न खालका अरू अन्य अन्तर्क्रियाबाट हामी संवादका रूपमा एकदम नजिकै छौँ र यो नजिकलाई हामीले खास गरिकन बेलबारीमा एक खालको यो साहित्यिक क्षेत्रको चाहिँ स्रष्टाहरूको सक्रियता पनि राम्रो छ, उहाँहरूको चाहिँ सहभागिता र चासो पनि राम्रो छ र त्यो कुरालाई हामीले नगरको तहबाट यसलाई खास गरिकन यसको विकासको क्रममा अथवा यसलाई संरक्षण सम्वर्धन गर्ने क्रममा अनि यो साहित्य क्षेत्रलाई खास गरिकन अहिलेको पछिल्ला विधि प्रविधिले यी क्षेत्रहरू अलिक ओझेलमा पर्न खोजे जस्तो भएर हामीले त्यसलाई अलिक प्राथमिकतामा राखेका पनि हौँ र यो हाम्रो निरन्तरता छ। यो लकडाउनका कारणले हामीलाई अलिकति असजिलो भयो। यो विषयमा लकडाउनलाई पालना गर्नुपर्ने पनि छ। हामीले तय गरेका कार्यक्रमहरूलाई पनि हामीले व्यवस्थित ढङ्गबाट अगाडि जाने क्रममा लकडाउनले असर मैले अलिकति राख्न खोजेको यो साहित्यिक क्षेत्रमा नगरले गरेको प्रबन्धन गर्न खोजेको चाहिँ नीतिगत रूपमा आर्थिक सपोर्टको हिसाबले त छँदैछ, यहाँका स्रष्टा सर्जकहरूको अहिलेको भूमिका चाहिँ यहाँले कस्तो पाउनु भएको छ? अनि अहिले उहाँहरूको भूमिका राम्रो छ र उहाँहरूले आफ्नो आफ्नो क्षेत्रबाट अब यो लकडाउनको परिवेशमा भेला हुने, छलफल गर्ने, अन्तर्क्रिया गर्ने त्यो खालको अवस्था छैन। तथापि उहाँहरूले विभिन्न माध्यमबाट अब अहिलेको यो पछिल्लो प्रविधि फेसबुकका माध्यमबाट अनि छोटो सानोसम्म चाहिँ सङ्ख्यामा उपस्थित भएर छलफलका माध्यमबाट अनि हामीलाई यो अहिलेको सञ्चार टेलिफोनको माध्यमबाट अब जुन खालको सक्रियता देखाउनु भएको छ त्यो सक्रियता राम्रो छ। हामी अन्त्यमा आइपुगेका छौँ र मैले सोध्न छुट्याएका र केही भन्नै पर्ने कुराहरू नगरवासीलाई, देशवासीलाई र हाम्रो टिभी हेरिरहनु हुने दर्शकहरूको लागि केही छन् भने राखिदिन सक्नुहुन्छ? धन्यवाद। मैले खास गरिकन म सबै बेलबारीवासीलाई
म के अनुरोध गर्न चाहन्छु भने अहिलेको विषम परिस्थितिबाट हामी गुज्रिरहेका छौँ। 30 लाख मान्छेहरू यसबाट सङ्क्रमित भएको छ। अब 2 लाखभन्दा करिब नागिसक्यो अहिले मृत्युवरण गर्नेको सङ्ख्या पनि। अब हामी नेपाली अर्थात् नेपाल यस बारेमा सौभाग्यवानी छ, किनभने अहिलेसम्म यहाँ एकजनाको पनि मृत्यु भएको छैन। अब यो कामना गरौँ यो कोरोना भाइरसले नेपाली एकजना पनि नमरौँ र यसका लागि हामी सबै सजग रहौँ। र खास गरिकन हामी बेलबारीको हाम्रो क्षेत्रभित्र हाम्रो भूगोलमा बसोबास गर्नुहुने 11 वार्डका म सम्पूर्ण बेलबारीवासी आदरणीय जनसमुदायमा हामीले यो अहिले यो कोरोना भाइरसबाट बच्नका लागि र बचाउनका लागि पहिला कुरो त बाँच्नु र बच्नु पर्यो, त्यसपछिको संसार हामी बाँकी गरौँला। र त्यस बारेमा अहिले सबैले अनुशासित मर्यादित भएर धैर्यताका साथ यो अहिलेको लकडाउनलाई हामीले पालना गरौँ। यो सामाजिक दूरीका कुराहरूलाई हामीले कायम गरौँ। हामी अनुशासित र मर्यादित हौँ र यस कुराका लागि कुनै पनि कसर नराखौँ। केही त्यस्तो असजिलो अप्ठ्यारो पर्दा हामी नगरपालिकामा सम्पर्कित हौँ। हामीले प्रत्यक्ष रूपमा यहाँले नगरपालिकाका हाम्रा विभिन्न जिम्मेवार तहमा सम्पर्क गर्नलाई जति बेला पनि हामी सम्पर्कमा छौँ। केही साह्रो गाह्रो अप्ठ्यारो पर्दाखेरि निसङ्कोच रूपमा राति 12 बजे भए पनि सम्पर्क गर्दा हामी हाजिर हुन्छौँ। र अहिले हामीले बच्ने बाँच्ने यो दुईटा कुरो नै हो। अर्कोपट्टिको पाटो विकास निर्माणका कुराहरूलाई हामी भोलिका दिनमा हामी सुरक्षित गरौँला। त्यो निरन्तर पछि गर्ने कामलाई हामीले त्यति हतारिनु पर्दैन। धेरै काम त हामीले हाम्रो आयोजनाको चाहिँ हिसाबले भन्नुपर्दा हाम्रो बेलबारीको यो 76-77 को चाहिँ हाम्रो वार्षिक कार्यक्रमलाई वैशाख मसान्तभित्रै सक्ने भनेको हुँदा धेरै योजनाहरू हाम्रा सकिएका पनि छन्। बाँकी रहेकालाई फेरि गरौँला। र अहिले चाहिँ यो बच्ने र बचाउने क्रममा बाँच्ने र बच्ने क्रममा हामी यो अहिलेको कोरोनाको महामारीबाट बचेर उम्किने क्रमका लागि हामी सबै धैर्य मर्यादित अनुशासित जिम्मेवार जवाफदेही बनौँ। म सबैलाई यो खास गरिकन बेलबारीका हाम्रा आम 80,000 बेलबारीवासी आदरणीय जनसमुदायलाई म यसमा कथाचित कुनै पनि किसिमबाट विचलित नभइकन धैर्यता र मनोबल दरो राखेर हामीले चाहिँ उभियौँ। यही नै म सबैलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद मेरज्यू, यहाँले धेरै कुरा जानकारी गराउनु भयो। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार। हस्, नमस्कार सबैलाई मैले पनि धन्यवाद दिन चाहन्छु र यो निग्रो हाम्रो चाहिँ अनलाइन मिडियालाई पनि अझ विशेष गरी धन्यवाद दिन चाहन्छु। तपाईँहरूको यो मिडिया मार्फत बेलबारीवासी हाम्रा आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई यति कुरो राख्न पाइयो र फेरिका दिनमा पनि तपाईँहरूको चाहिँ यो मिडिया मार्फत बेलबारीका यी विभिन्न अहिलेको चाहिँ सङ्क्रमणको अवस्था हाम्रो यो जुन कोरोना महामारीको अवस्थामा हामी गुज्रिरहेका छौँ यस विषयमा तपाईँको मिडियाले पनि यी विषयहरूलाई कभरेज गर्दै सबैलाई सजग र धैर्यता र सबैलाई जिम्मेवार जवाफदेही बनाउने क्रममा तपाईँहरूको पनि भूमिका रहोस् भन्न पनि चाहन्छु। धन्यवाद। दर्शकबिन, हामीले आज कुरा गरौँ मोरङ जिल्लामा रहेको बेलबारी नगरपालिकाका प्रमुख ज्ञानेन्द्र सुवेदीज्यूसित। यहाँको समसामयिक वस्तुस्थिति, उहाँका नगरको योजना र अहिलेको लकडाउनको परिप्रेक्ष्यमा गरिएका पहल कदमीहरूको सन्दर्भमा र यसको सँगसँगै आज हामी अब यो हाम्रो संवादबाट हामी बिदा हुन्छौँ र हाम्रो यो संवादमा प्राविधिक रूपमा क्यामेरामा सहयोग गर्नुहुने भीम राई र म रमेश निरौलालाई बिदा दिनुहोस्। नमस्ते।